यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science, Management, Humanities and Law, Lumbini College. नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर राजेश ऐराज। उहाँ पूर्व प्रदेश प्रमुख हुनुहुन्छ, प्रदेश नम्बर 2, एउटा लेखक, राजनीतिक विश्लेषक, पुराना पत्रकार पनि। उहाँसँग आज म समसामयिक विषय, यस अर्थमा समसामयिक, डाक्टर राजेश ऐराज प्रदेश नम्बर 2 को प्रदेश प्रमुखको रूपमा 5 महिना 24 दिन उहाँले सेवा गर्नुभयो। तत्पश्चात उहाँ पदच्युत गरिनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँलाई नियुक्त गर्नुभएको थियो। भलै राष्ट्रपति त्यो एउटा सेरेमोनियल पद हो, तर सरकारले नै त्यो जिम्मेवारी प्रदान गर्छ। मानिसहरूको बुझाइमा यो प्रणालीभित्र स्वतन्त्रलाई स्थान हुँदैन। तर डाक्टर राजेश ऐराज त्यसमा पनि सर्लाही क्षेत्र, त्यतातिरको मानिस, कसरी उहाँलाई त्यो पद प्राप्त भयो, उहाँ स्वतन्त्र हो भन्ने एउटा प्रश्न त रहि नै रह्यो। तत्पश्चात उहाँले आफ्नो जिम्मेवारीमा रहेर विभिन्न कामहरू गर्नुभयो। कतिपय विवाद भए, कतिपय उहाँ निवृत्त भएपछि अथवा पदच्युत भएपछि उहाँ उप प्रश्नहरू पनि उठे। जस्तै पृथ्वीनारायण शाहको तस्बिर उहाँको कार्यकक्षमा राखिएको थियो। नयाँ काङ्ग्रेसका कार्यकर्ता प्रदेश प्रमुख भएर आएकै दिन सबभन्दा पहिले पृथ्वीनारायण शाहको तस्बिरलाई कार्यकक्षबाट निकालेर डस्टबिनमा राख्ने काम गर्छ। अनि डाक्टर राजेश ऐराज विगतमा राजपाटको त्यस्तो अनुभव नगरेको व्यक्ति यो प्रणालीमा त्यो राजपाटको छोटो अनुभव पनि गर्नुभयो। कस्तो रह्यो राजपाटभित्रको अवस्था? यसकारण कि राजनीति शास्त्रमा उहाँले विद्यावारिधि गर्नुभएको छ र कानुनको पनि एउटा राम्रो विद्यार्थी पनि भएको नाताले समग्र नेपालको राष्ट्रिय राजनीतिक अवस्थालाई समेत केन्द्रमा राखेर जिम्मेवारी वहन गर्दाको आफ्ना अनुभवलाई समेत म आज आम दर्शकका सामुन्ने उहाँका अनुभव, विचार र पछिल्लो उहाँको बनेको दृष्टिकोणलाई प्रस्तुत गर्ने जमर्को गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ। धन्यवाद, नमस्कार। म कहाँबाट सुरु गरेँ भने तपाईँले 5 महिना 24 दिन प्रदेश नम्बर 2 को प्रदेश प्रमुखको हैसियतमा जिम्मेवारी वहन गर्नुभयो। यो तपाईँको जिम्मेवारी भनेको अ काइन्ड अफ सेरेमोनियल हेडिङ जस्तो थियो। तपाईँ अलिक सक्रिय नै रहनुभयो भन्ने पनि यसो गाइने, यस्तो ढङ्गले पनि मानिसले चर्चा गरे। मैले पृष्ठभूमिमा भने यो प्रणालीभित्र सरोकारवाला दलको कार्यकर्ता बाहेक कुनै संवैधानिक अङ्ग या महत्त्वपूर्ण जिम्मेवारी लोकसेवामा पास गरे बाहेकै या जनताबाट निर्वाचित हुने हैसियत निर्माण गरे बाहेक अरूमा त्यो अवसर प्राप्त हुँदैन। डाक्टर राजेश ऐराजलाई मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले तत्काल के कारणले कृपा गर्नुभयो, उहाँ स्वतन्त्र हो र भन्ने एउटा प्रश्न उठेर म यहीँबाट सुरु गरेँ। तपाईँको जिम्मेवारीसँग जोडिएका विषय, तपाईँ पदच्युत हुँदाको अवस्था, जिम्मेवारीमा प्रवेश गर्दा तपाईँले बनाउनु भएको धारणा, पदच्युत पश्चातको तपाईँमा छाएको अनुभव यावत विषय त उठान गर्छु नै। के तपाईँ स्वतन्त्र हुनुहुन्थ्यो या हुनुहुन्छ या हो? म यहीँबाट सुरु गरेँ। सबभन्दा पहिलो कुरा त म वैचारिक रूपबाट स्वतन्त्र होइन। म माटोको पक्षधर हो, देशभक्तिको पक्षधर हो, आम नागरिकको पक्षधर हो। ममा एउटा पक्षधरता छ, तर त्यो पक्षधरता जनता, देशभक्ति, मेरो सीमा, मेरो देशका नागरिकहरूको भूमि भावना र भविष्यसँग गाँसिएको पक्षधरता छ। मलाई आफू पनि आश्चर्य लागेको थियो जतिखेर बालुवाटारबाट मलाई फोन आयो
कि तपाईँ प्रदेश नम्बर 2 को प्रदेश प्रमुखको रूपमा काम गर्नु पर्यो भनेर मलाई सुरुमा पत्यार लागेको थिएन। किन तपाईँले भने जस्तै कुनै दलमा आबद्ध नभएको व्यक्तिलाई एकाएक यस्तो अवसर आउनु यो आफैमा आश्चर्यको कुरा थियो। म गएँ, सम्माननीय प्रधानजी तत्कालीन प्रधानजीलाई भेटेर कुरा गरेँ। उहाँले चाहिँ हो प्रदेश नम्बर 2 मा अलि व्यथिति छ, अरू प्रदेशभन्दा अलि बढी उन्मादका कुराहरू छन्, अतिवादका कुराहरू छन्, त्यो विषमताका कुराहरू छ। त्यो सिङ्गो देशका लागि प्रदेश नम्बर 2 एउटा गम्भीर स्थिति निर्माण गर्न सक्छ राष्ट्रिय सुरक्षाका सवालमा र अन्य सवालमा। त्यही भएर त्यहाँ चाहिँ कुनै दलमा नलागेको तटस्थ भूमिका निर्वाह गर्न सक्ने व्यक्ति चाहिएको थियो, तपाईँ जानु पर्यो भन्नुभयो। मेरो पहिलो प्रश्न थियो उहाँसँग, यदि दलीय आबद्धता र दलीय दबाव हुने हो भने म जान्न, कार्यकर्ताको रूपमा म जान्न। अनि उहाँले हाँस्दै मलाई भन्नुभयो त्यस्तो केही पनि हुँदैन। र आजसम्म पनि मलाई यो कुराको गर्व छ कि उहाँले यो 5 महिना 24 दिनमा एकपटक पनि पार्टी पक्ष गुट वा आफ्नो सरकारका विषयमा कहिले पनि चर्चा गर्नु भएन। तपाईलाई म कहाँबाट अर्को विषय कहाँ उठान गर्न चाहन्छु, अलिक फरक हिसाबले। विगतमा तपाईले विद्यावारिधि केमा गर्नुभयो भने मधेस आन्दोलनसँग सम्बन्धित राजनीति शास्त्र है, राजनीति शास्त्रमा तपाईको विद्यावारिधि। दोस्रो तपाईँ कानुनको विद्यार्थी। तेस्रो तपाईँ सर्लाही रौतड क्षेत्रको मानिस, मधेसलाई अलिक नजिकबाट बुझेको व्यक्ति। चौथो दर्शकलाई यो ऐराज भने के होला भन्ने पनि लाग्ला, तपाईँ ब्राह्मण परिवारको हुनुहुन्छ, झा हुनुहुन्छ। विगतमा तपाईँ विद्यार्थी हुँदा एउटा बालकको रूपमा एउटा देखेको तपाईँको चक्षुले जुन ढङ्गले देखियो, अब राजपाटमा तपाईँ 5 महिना 24 दिनै सही निकै अनुभव गर्नुभयो। किनभने तपाईँको मातहतमा इन्टेलिजेन्स थियो होला, प्रहरी थियो, सुरक्षा संयन्त्रसँग निकट रहनु, प्रशासनिक संयन्त्रका अगुवाहरू तपाईँको वरिपरि रहे, त्यहाँका स्थानीय तहका मानिस पनि आए। मूलत प्रदेश नम्बर 2 जसलाई मधेस भनिन्छ, कोही तराई भनिन्छ, कोही तराई भन्दछन्, के पाउनुभयो? त्यहाँको मूल समस्या जो केपी ओलीले तपाईलाई भने झैं सुरक्षाको हिसाबले अलि खतरा छ जो आशय तपाईले व्यक्त गर्नुभयो, प्रदेश नम्बर 2 मा मूलत तपाईले के समस्या पाउनुभयो? समस्याको त्यहाँ चाङ नै रहेछ। जस्तै नागरिकलाई राज्यसँग जोड्न वा जोडिन नदिने विभिन्न खालका पक्षधर्ताहरू बीचमा सक्रियता देखाउने र त्यसलाई समग्रमा भन्नुहुन्छ भने अभाव, अपराध र अतिवादको चपेटामा प्रदेश 2 रहेछ। अर्को अङ्गीकृत नागरिकहरूको वर्चस्व बढ्दै गएको र रैथाने वंशज मधेसीहरू भयभीत हुँदै गएको स्थिति छ। अङ्गीकृतको वर्चस्व बढ्दै गएको नेतृत्वमा बढ्दै गएको र रैथाने मधेसीहरू भयभीत भएका। अथवा अझै प्रश्न गरी भन्नुपर्दाखेरि नवनागरिकहरू चाहिँ कानुन बनाउने ठाउँमा पुग्ने निर्णायक तहमा नीति निर्माता र वंशजहरू 3 रुपियाँ 4 रुपियाँ ब्याज लिएर दुबई कतार पुग्नुपर्ने र ती नवनागरिकहरू ती बेरोजगार युवाको लागि चिन्ता नलिने। यसका पछाडि कुनै दिन लामो छलफल गरौँला। समग्रमा भन्नुपर्दाखेरि अङ्गीकृत नागरिकहरूको बढ्दो वर्चस्व र वंशज रैथाने मधेसीहरू भयभीत हुनु अर्को समस्या रहेछ। तेस्रो सीमा क्षेत्रका नागरिकहरूमा द्वन्द्व र दूरी बढ्दैछ। वाडी र पारीको सीमा क्षेत्रका नागरिक द्वन्द्व र दूरी बढ्दैछ। सीमा क्षेत्रका नागरिकहरूको भारतसँगको धार्मिक, सांस्कृतिक, पारिवारिक र आत्मीय सम्बन्धहरू कमजोर हुँदै गएको छ। यदि यही क्रम रहिरहने हो भने नेपाल र भारतले राजनीतिक सम्बन्धलाई मात्रै सम्बन्ध मानिराख्ने हो भने आउँदो पुस्ताले खास गरी सीमा क्षेत्रका दुवैतर्फका नागरिकहरूले ठुलो मूल्य चुकाउनुपर्छ। त्यो मूल्य चुकाउने भने के तपाईले के पाउनुभयो? त्यो कसले समस्या सिर्जना गरिरहेको छ जो हामी रोटी बेटीको सम्बन्ध,
सांस्कृतिक धार्मिक हाम्रो त आवत जावत सारा चिज हर चिजमा एकअर्कासँग जोडिएका छौँ, खुल्ला सिमाना छ, विशिष्ट खालको सम्बन्ध छ। नेपाल र भारत बिचको सम्बन्ध हेर्दा त्यो कसले यो समस्या सृजना गरिरहेको छ, कुन तत्त्व खेलिरहेको छ जसको कारण त्यो भयावह अवस्था आउन सक्ने कुरा तपाईँले सङ्केत गर्नुभयो। अब त्यसका पछाडि राजनीतिक दलमा रहेका हाम्रा हवाई मित्रहरूको लगानी हुन सक्छ। हवाई मित्र भनेको तेस्रो नेताहरूको व्यक्तिगत सोच हुन सक्छ। र गम्भीर कुरा चाहिँ के छ भने प्रदेश नम्बर 2 मात्र होइन, सिङ्गो मधेस पुरा सैनिकीकरणको अभ्यासमा गइराखेको छ। सीमा क्षेत्रमा पुग्ने बित्तिकै वर्दी र बन्दुक दुवैतिर देखिने। जब समाज वर्दी र बन्दुकको बीचमा हुर्किन्छ त्यो समाजमा भय रहिरहन्छ, अपनत्व रहँदैन। वर्दी र बन्दुक चाहिँ त्यो सरकार नियन्त्रित नै वर्दी र बन्दुक कि अरू आम यसै विद्रोही प्रकृतिका? दुवै देशका सरकार नियन्त्रित वर्दी र बन्दुकहरू। त्यसपछि त्यो नगदी अथवा त्यो सटही भनौँ अथवा आइसीको अभाव हुनु, विवाहबारी पहिलाभन्दा कम हुँदै जानु, धर्मकर्म गर्नका लागि जुन सहुलियतहरू थियो पहिला त्यो नहुनु, मधेसका त्यहाँ बसोबास गर्ने सीमा क्षेत्रका नागरिकहरू जति सहज रूपबाट वाडी र पाडी गर्न सक्थे अहिले त्यो वातावरण नहुनु, पहिला 24 घण्टा स्वतन्त्र भएर ढुक्क भएर आवत जावत गर्न सक्थे, अहिले त्यसका पछाडि धेरै कुराहरू लुकेको छ। त्यहाँ धन र धर्म लुट्ने, लुटाइदिने, समातेर बुझाइदिने, त्यसपछि तस्करहरूले एउटा निश्चित बाटो र निश्चित समय किनिराख्नु, ट्रकका ट्रक तस्करी हुनु, तर 5 किलो चिनी नुन ल्याउने मान्छेलाई चाहिँ समातेर दण्डित गरिनु। यस्ता धेरै पक्षहरू छन् जसलाई समग्रमा भन्नुपर्दाखेरि सीमा क्षेत्रमा बसोबास गरेका नेपालतर्फका नागरिकहरू अलि बढी भयभीत देखिएको छ, अलि बढी त्राहिमाम देखिएको छ र उनका यो डर, उनका यो सम्बन्धहरू सम्पर्कमा परिवर्तन भइराखेको जुन गति, प्रदेश नम्बर 2 मा आइएनजीहरूको पहुँच, दायित्व बिनाको अधिकारको आन्दोलन, दायित्व बिनाको अधिकारको आन्दोलन र मधेस केन्द्रित दलका नेताहरूको सरोकारमै नरहेका थुप्रै मानवीय पक्षहरू जसरी अगाडि आउँदैछ, यसले मलाई लाग्छ 10 देखि 15 वर्ष लाग्ला सिङ्गो मधेस एन्टी इन्डियन जोन हुन सक्छ। नागरिक तहमा म कुरा गर्छु, नागरिक तह हो। किनभने जो व्यक्ति देशभक्त हुँदैन ऊ कसैको मित्र हुन सक्दैन। शब्द सान्दर्भिक शब्द तपाईँ चयन गर्दै हुनुहुन्छ। जो व्यक्ति देशभक्त हुँदैन कसैको मित्र हुँदैन। बहुत ठिक, त्यो अरूका लागि पनि त्यो सन्देशवाचक होस्। तेस्रो कुरो मैले के देखेँ भने प्रदेशभित्रकै नागरिकहरूमा, प्रदेश नम्बर 2 भित्रकै नागरिकहरूमा त्यहाँ समावेशिता, बजेट र अवसरमा विभेद। केन्द्रमा समावेशिताका लागि लड्नेहरू प्रदेशभित्र, आफ्नै प्रदेशभित्र त्यहाँ बसोबास गर्ने, म आउँदैछु, आफ्नै प्रदेशभित्र बसोबास गर्ने, प्रदेश नम्बर 2 आफ्नै प्रदेशभित्र बसोबास गर्ने दलित, जनजाति, महिला र पहाडी समुदायलाई विभेद गर्ने, एकातिर विभेदका लागि लड्ने, काठमाडौँमा विभेदका विरुद्धमा भाषण गर्ने र प्रदेशमा जब सरकार 100% आफ्नै हातमा छ उनले चाहिँ प्रदेशभित्रै बसोबास गरेका पहाडी समुदायलाई विभेद गर्ने, महिलालाई विभेद गर्ने, दलितलाई विभेद गर्ने, जनजातिलाई विभेद गर्ने, केन्द्रमा राष्ट्रिय कुरा गर्ने, पार्टीभित्र सामुदायिक कुरा गर्ने, प्रदेशमा पुग्दै जातीय कुरा गर्न थाल्ने, यस्ता बहुआयामिक बहुअनुहार भएका पात्रहरू जसलाई राजनीति बहुरूपिया भन्न सकिन्छ, बहुरूपी, यस्ता पात्रहरूले समभावलाई खलबलाएको छ। त्यसपछि म आउँदैछु प्रदेश नम्बर 2 को सवालमा मात्रै। त्यहाँ बढ्दै गरेको महिला हिंसा, तस्करी, लागु औषध, अपराधको जातीय र दलीय संरक्षण, सामुदायिक द्वन्द्व र भ्रष्टाचार, यसले जसरी जरो गाड्दै गएको छ
यसले समाज आतंकित हुन्छ, राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण। यसले मधेस, खास गरेर प्रदेश नम्बर 2 यो देशका लागि गम्भीर सुरक्षा चुनौती हुन सक्छ। त्यो हुन पनि तल आएम अर्को कुरा, केन्द्रका नक्कल गर्ने। त्यो भनेको के? केन्द्रको नक्कल भनेको 240 वर्षसम्म फलानु पार्टीले भ्रष्टाचार गर्यो, अब मैले गर्न पाउनुपर्छ। म त्यहाँ बसेको 5 महिना 24 दिन अर्थात् 180 दिनमा के पाउनुभयो तपाईँले? त्यस्तो कुनै दिन भेटेन जुन दिन प्रदेश सरकारको भ्रष्टाचारको समाचार नहोस्। आज पनि म तपाईँका आइराख्दा आज पनि प्रदेश 2 को सरकारमा भ्रष्टाचारका कुरा छत्ता छुलाइराखेको थियो, तर एउटा पनि समिति, एउटा पनि छानबिन, एउटा पनि कारबाही भएको मलाई त थाहा छैन। अब यहाँ तपाईँ के देखेँ भने मैले पब्लिकमा जब पुगेँ, आम पब्लिकले मलाई भन्न थाल्यो, जनका बीचमा तपाईँ जानुभयो, जय मधेश का नारा है, सरकारी पैसा हमारा है भनेर। कसो फेरि बताइदिनुहोस्। जय मधेश का नारा है, सरकारी पैसा हमारा है। जय मधेश का नारा है, सरकारी पैसा हमारा है। त्यो खालको एटिट्युड। केन्द्र गलत थियो अनि पो प्रदेश सरकार बनाइयो। केन्द्रभन्दा फरक, केन्द्रभन्दा राम्रो हुनु पर्थ्यो नि। तर समावेशिताका सवालमा केन्द्रभन्दा चर्को विभेद, भ्रष्टाचारका सवालमा केन्द्रभन्दा नाङ्गो भ्रष्टाचार, अपनत्वको सवालमा त्यस्तै, नागरिकसँगको समदूरीको सवालमा त्यस्तै। यस्ता यावत कुराहरू मैले देखेँ जुन त्यहाँ बढ्दै गएको छ। हिजो भ्रष्टाचारका र व्यतिथिका विरुद्धमा बोल्नेहरू अहिले त्यसैका लागि सहकार्य गर्दै गरेको पाएँ। मलाई के लाग्यो भने, यो समस्याको मैले कुरा गर्दैछु तपाईँसँग, मलाई के लाग्यो भने अब आसन्न निर्वाचनमा केन्द्रमा ठुल्ठुला कुरा गर्ने नेताहरूले प्रदेश नम्बर 2 को ग्राउन्डमा के काम गर्यो भन्ने ठाउँ छैन रहेछ। प्रदेश नम्बर 2 का मानिस यी नेताले हाम्रा लागि के गरे भने प्रश्न सोध्यो भने बुझ्न सक्ने त्यो हैसियत, त्यो विवेक प्रयोग गर्न सक्ने त्यो क्षमता राख्ने अवस्थामा प्रवेश गरेका छन्। गरे नागरिकहरू चाहिँ बुझ्छन्। प्रदेश नम्बर 2 मा देशभक्ति बलियो रहेछ। नागरिकको तहमा कुरा गर्दैछु, उनले कुरा बुझिन थालेका छन्, बडा स्पिडमा बुझ्न थालेका छन् कुराहरू। त्यही भएर थुप्रै नेताहरू सामाजिक स्वीकृति गुमाइसकेको रहेछ। केन्द्रमा हामीले जसलाई वाहको रूपमा हेर्दैछौँ, आउने चुनावमा आउने चुनावमा यी निरन्तर खाइपाई आएका मानिस केन्द्रीय स्तरदेखि स्थानीय तहसम्म खाइपाई आएका स्वाहा हुन्छन् त। जनताले त्यो विवेक छ्यान विचार भन्छ नि त्यो गर्ने हैसियत राख्छन्, देखाउँछन्। यदि विधिको शासन रहिरह्यो निर्वाचनमा भने, यदि निर्वाचन आचार संहिता पालन गरियो भने, यदि त्यस प्रदेशको सामाजिक लेखा परीक्षकहरू, लेखक, पत्रकार, बौद्धिक जमातले सामाजिक लेखा परीक्षक ऐनाको जस्तो व्यवहार देखाउन थाल्यो भने अहिले तपाईँले सम्झिनुभएका अधिकांश नेताहरू निर्वाचनमा देखिँदैन। साफ हुन्छ नि। तर उनीहरू किन देखिन्छ भन्नुहुन्छ भने अब उनले गर्ने भनेको के हो भन्दाखेरि धर्म, अस्मिता र प्रेममाथि प्रहार गर्ने काम थाल्छन् उनीहरू। धर्म, अस्मिता र प्रेममाथि प्रहार गर्छ। अब पहाडी र मधेसीका बिउहरू फेरिदेखि बुझाउन थाल्ने, एउटा धर्मलाई लिएर अर्को धर्ममाथि आक्रमण गर्ने, मठ मन्दिर भत्काउने, घृणित भोटको राजनीति हुनेछ। जातीय वा सामुदायिक रूपबाट चेलीबेटीहरूको अस्मितामाथि हात हाल्ने र त्यसलाई गर्वको रूपमा प्रस्तुत गर्ने, यस्ता अभ्यासहरू अब उनीहरू थाल्छन्, जसले गर्दा जनतामा सेन्टिमेन्टको पोलिटिक्स गर्न सकियोस्, चेतनाको होइन उत्तेजनाको राजनीति गर्न सकियोस्। सामूहिक हत्याका कुराहरू, बलात्कारका कुराहरू, अपराधको जातीय संरक्षणका कुराहरू, यसमाथि राजनीति प्रारम्भ हुन्छ अब, जसले आसन्न निर्वाचनमा भौतिक रूपमै आम नागरिकको सुरक्षित हुन्छ। डर र त्रासका बीचमा मत दिने वा उनको नाममा मत खस्ने कामहरू हुन्छ, जसकारणले ती पात्रहरू, तिनका अनुहारहरू फेरि देखिन सक्छ। र उनलाई भय थियो मसँग कि राजेश ऐराज कुनै पार्टीको मान्छे होइन,
यी बसेको अन्तिम सेकेन्डसँग पनि संविधानभन्दा तलमाथि गर्दैन, विधिको शासन बहु लागू गराउँछ र मैले गराएको पनि थिएँ। त्यो डरले गर्दा यस्ता कुलसित मन भएका थुप्रो जमातहरू सामूहिक रूपबाट प्रधानमन्त्री परिवर्तन भएकै सेकेन्डबाट नव प्रधानमन्त्रीजीले शपथ ग्रहण पछि लिनुहुन्छ, पहिला यसलाई हटाउनु पर्यो भन्नेहरूसम्म काठमाडौँ पुगे। डेलिगेसन आए काठमाडौँ, बालुवाटारमा बसेर उहाँलाई नहटाइकन म आफ्नो प्रदेश जान्न भन्ने मन्त्रीहरू पनि थिए। म नाम लिन चाहन्न उहाँहरूको, तर उहाँहरूको डर त्यो तहमा थियो र त्यो डर स्वाभाविक थियो। किन मलाई माटो भन्दा, विधिको शासन भन्दा, नागरिकको जीवन भन्दा ठुलो केही होइन। दल देशका लागि हो, दलका लागि देश हुन सक्दैन। त्यो गरिमा कायम राखेर त्यो स्वतन्त्र भूमिका मैले निभाएँ भन्ने तपाईँले ठान्नुभयो? यो त आम प्रदेशवासीले पनि ठानेको हुनुपर्छ। किनभने एउटा चिज बताइदिनुहोस् त, 5 महिना 24 दिन तपाईँले सेवा गर्नुभयो। प्रदेश नम्बर 2 मा मधेसी भनिने, अब उहाँहरू स्वयं मधेसी भन्नुहुन्न, अहिले मधेसी भनिनेकै सरकार छ। तपाईँ प्रदेश प्रमुखको रूपमा जिम्मेवारीमा जानुभयो। तपाईले त्यो सरकारलाई दिने निर्देशन अलि कतिपय सवालमा, प्रशासनिक संयन्त्रलाई परिचालन गर्ने सवालमा भलै सेरेमोनियल तपाईको जिम्मेवारी हो, तथापि तपाईले के गर्नुभयो त भन्ने प्रश्न त रह्यो नि। अनि प्रदेश नम्बर 2 कै सरकार छ, फेरि त्यो जुन सरकार छ मधेसी भनिने दलको सरकार छ, त्यस उप तपाईले के धारणा बनाउनु भयो? यो सरकार राम्रो होस्, समावेशी होस्, साझा होस्, अरू प्रदेश सरकार भन्दा उदाहरणीय होस् भन्ने चाहनाका साथ मैले प्रदेश सरकारलाई सकारात्मक रूपमा सघाउने धेरै प्रयास गरेँ। मन्त्रीहरूलाई व्यक्तिगत रूपमा बोलाएर पनि सम्झाएँ, कति पटक मौखिक रूपमा निर्देशन पनि दिएँ। नमानेपछि मैले बाध्य भएर लिखित रूपमा पनि लेख्नु पर्यो। मैले थुप्रै कुराहरू, व्यथितिका कुराहरू लिखितै रूपमा पनि सुधार गर्ने कोसिस गरेँ। केही सुनाउन चाहनुहुन्छ? यो त म त्यहाँ हुँदाहुँदै धेरै मिडियामा पनि आएको थियो, तर मैले केही उदाहरणको रूपमा तपाईँले भन्छु कि स्वास्थ्य सेवा सम्बन्धी बनेको विधेयक मेरो टेबलमा आइपुग्यो। मैले त्यहाँ सर र पढेँ, तर त्यो विधेयकमा मातृत्वको सवालमा केही पनि थिएन, नवजात शिशुका सवालमा केही पनि थिएन। 10 ठाउँबाट कपी र पेस्ट गरेको, बनावटै नमिलेको, त्यसमा सुधार गरिनुपर्ने थुप्रै कुराहरू थिए। मैले त्यो विधेयकलाई दफावार रूपमा 13 बुँदा लेखेर पठाएँ, लिखित रूपमा पठाएँ। सायद नेपालमा यो पहिलो अभ्यास हुनुपर्छ कि प्रदेश प्रमुखले वा राष्ट्र प्रमुखले आफ्नो टेबलमा आएका विधेयकलाई न्यायाधीशको हैसियतले कहाँ कहाँ कुन कुन बुँदामा के सुधार गर्नुपर्छ भनेर लिखित रूपमा सुझाव पठाएको। अर्को विधेयक आएको थियो म कहाँ, प्रदेश पदक सम्बन्धी विधेयक। त्यो विधेयकका कतिपय लज्जास्पद कुराहरू थिए जुन म यहाँ चर्चा गर्न चाहदिनँ, तर त्यो विधेयकलाई पनि स्तरीय बनाउन, अरू प्रदेश र सङ्घीय सरकार भन्दा राम्रो बनाउनको लागि मैले 10 बुँदे लिखित सुझाव दिएर पठाएको थिएँ। जब म प्रदेश प्रमुख भएँ, मैले त्यहाँ के हेरेँ भने पिउनदेखि मुख्यमन्त्रीसम्मको पदमा त्यही प्रदेशभित्र रहेका पहाडी समुदायसम्म रङ्गभेदको राजनीति भइराखेको रहेछ, कलर डिस्क्रिमिनेसन भइराखेको छ, विभेद मात्र होइन रङ्गभेदको भइराखेको रहेछ। अनि मैले सम्झेँ कि जुन पार्टीको जन्म नै समावेशिताको लागि भयो, विभेदका विरुद्ध लागि भयो, जसले यत्रो सङ्घर्ष गरे, जसको आन्दोलनमा होमिएर 117 जना मधेसीको बलिप्रदान भयो, बलिदान होइन बलिप्रदान भयो, त्यो पार्टीको सरकार बनिसकेपछि त्यही सरकारले विभेदलाई निरन्तरता दिनु यो मेरो गम्भीर चिन्ताको विषय बन्यो। प्रदेश 2 भनेको मधेसी मात्रको होइन, प्रदेश 2 भनेको जनकपुर, मलङ्गमा, जलेश्वर मात्र होइन, त्यहाँ लालबन्दी छ, त्यहाँ सुकेपोखरी छ, हरियौन छ, बर्दिवास छ,
त्यहाँ बसोबास गर्ने हर एक नागरिकको लागि प्रदेश सरकार साझा हुनुपर्छ। मैले मुख्यमन्त्रीजीलाई पटक पटक बोलाएर भने कि समावेशिताका सवालमा तपाईँ विशेष पहल थाल्नुहोस्। समावेशिताका कुरा भनेको दलीय बाँडफाँड वा दलीय समस्या समाधानका विषय होइन, त्यो अधिकार हो। संविधानमा लेखिएका कुराहरू दलीय शक्ति सन्तुलनमा आधारित हुन सक्दैन, त्यसलाई हुबहु लागू गर्नुपर्छ भनेर मैले उहाँलाई भन्दाखेरि उहाँले त्यति ध्यान नदिएको जस्तो मलाई लाग्यो। र पछि मैले 4 पन्ने स्मरण पत्र लेखेर पठाएँ कि संविधानमा यो कुरा छ, सम्झिनुहोस् भनेर स्मरण पत्र पठाएँ। पछि त्यसमाथि मुद्दा पनि पढ्यो र त्यसको जवाबमा पनि मैले उच्च अदालत जनकपुरलाई कि समावेशिताका सवालमा, राष्ट्रिय एकताका सवालमा, देशभक्तिका सवालमा, संविधानका परिपालन गर्ने सवालमा जुनसुकै पक्षले मुद्दा हाले पनि त्यसमा मेरो सैद्धान्तिक विमति छैन भनेर मैले लेखेर पठाएँ। जो गलत हो त्यो गलत हो। तपाईँ त्यसपछि म आउँदैछु। त्यसपछि म आफै सीमा क्षेत्रमा रहेका हाम्रा स्तम्भहरू, जङ्गे पिलरहरू, अरू साना पिलरहरू, त्यो पिलरहरू हेर्न म आफै पुगेँ। मेरो देशको भूमि, मेरो सीमाका सुरक्षाका सवालहरू, सीमामा खटिएका हाम्रा जवानहरूको आत्मबल बलियो गर्ने कुराहरूमा, सीमा क्षेत्रमा बसोबास गर्ने नागरिकहरूको मनोबल बढाउने कुरामा म एक नागरिकसँग जोडिनुपर्छ जस्तो लाग्यो मलाई। र म सीमा क्षेत्रमा पुगेँ। प्रदेशमा 2 मा मात्र होइन, म सुस्ता लगायतका अरू ठाउँमा पनि पुगेर आएँ। मेरो देशका सीमाहरू सुरक्षित हुनुपर्छ। सीमाहरू प्रष्ट र सुरक्षित भएन भने सम्बन्धहरू सुरक्षित नहुँदो रहेछ। तर सम्बन्धहरू दीर्घजीवी हुन सीमा प्रष्ट हुन जरुरी रहेछ। तर म सीमाका सवालमा पुगेँ। त्यति मात्र होइन, नेपालको संविधानले प्रष्ट रूपमा संविधानको धारा 173 ले बोलेको छ कि प्रदेश सरकारले प्रदेश प्रमुखलाई आफ्ना क्याबिनेटका निर्णयहरू दिनुपर्छ भनेर। त्यस अनुरूपको कार्यान्वयन कतिको भयो? स्थापना कालदेखि म पुगुन्जेलसम्म भएको देखेन मैले। अनि मैले मुख्यमन्त्रीजीलाई 2 चोटि बोलाएर भने कि त्यो निर्णयहरू दिनुहोस्। मैले उहाँको लालपुर्जा मागे होइन, प्रदेश सरकारको निर्णयहरू मागेको थिएँ। उहाँले त्यति ध्यान दिनु भएन। त्यसपछि मैले 2टा पत्र लेखेँ, त्यसको पनि जवाब आएन। त्यसपछि अन्तमा मैले मुख्यमन्त्रीजीलाई नै सम्बोधन गर्ने गरी 2078 4 27 गते स्थापना कालदेखि अहिलेसम्मका सम्पूर्ण निर्णयहरू दस्तावेजीकरण गर्नका लागि प्रदेश प्रमुख कार्यालयमा पठाइदिनुहोस् भनेर पत्र लेखेँ। किनभने प्रदेश सरकारले गरेका निर्णयहरू प्रदेश प्रमुख कार्यालयमा हुनुपर्छ भन्ने कुरा संविधानले भन्छ र त्यसका जानकारी प्रदेशका हर एक नागरिकलाई, यो देशका हर एक नागरिकलाई के निर्णय भएको छ, त्यो निर्णय किन भएको छ, त्यो निर्णयहरू न्यायोचित छन् कि छैनन्, त्यो निर्णयभित्र लुकेका कुराहरू के हुन्, पैसाका बाँडफाँडका कुराहरू, सलामी मलामी र गुलामीमा राज्यको शासन स्रोत दोहन गरेका कुराहरू के छ वा छैन कि, क्याबिनेटका निर्णयहरू देशहितमा छ कि छैन, त्यो कुराहरू मैले 5 महिना 24 दिन बसुन्जेल पटक पटक भन्दा जवाफ आएन। डकुमेन्ट तपाईले पाउनु भएन। म भनेको त्यो कार्यालयलाई प्राप्त भएन। यस्ता थुप्रै कुराहरू तपाईँ हेर्नुहुन्छ भने मैले त्यहाँ आफू सौन्जेल त्यो कुराहरू उठाएँ। त्यसका असरहरू के देखियो भने कि नेपालका 3.5 करोड नागरिकमा जो भए पनि हुन्छ राजेश ऐराज बाहेक भन्ने तहमा प्रदेश नम्बर 2 को सरकार त्यस्तो देखियो। थुप्रै नेताहरू जसको कारण तपाईलाई त्यो काँडो भनेको त्यो बिजाउने किन त्यस्तो ठाने भन्ने ठान्नु हो? सायद उहाँहरूले गर्नुभएका कामहरू जुन काठमाडौँमा बोलिराख्दा एक थरी र मधेसमा बोलिराख्दा अर्को थरी जुन भइराखेको थियो, म त्यहाँ अलि लामो बसेको भए म त्यो कुरा पनि प्रस्ट्याउँथेँ। देशलाई, देशभरिको नागरिकलाई प्रस्ट्याउँथेँ कि के साँच्चीकै सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशिताको अनुभूति हामीले गर्न पायौँ? पाएनौँ। मैले
त्यो बीचमा नागरिकसँगको सत्सङ्गहरू गरे, कक्षाहरूमा गएर पढाएँ, कक्षा 1 मा सरकारी विद्यालयहरूमा वृक्षारोपणहरू गरेँ, किसानसँग खेतमै गएर भेटेँ, बाटोमा दुर्घटनामा परेका घाइतेहरूलाई आफ्नै गाडीमा राखेर उपचार गराएँ, मास्क वितरणहरू गरेँ, सीमा क्षेत्रमा उभिएर आवत जावत गर्ने नागरिकहरूलाई मास्क छ कि छैन, जुनसुकै देशको नागरिक होस् उनीहरूलाई मास्क वितरण गरेँ, राष्ट्रिय झण्डा अङ्कित त्यस्ता लोगोहरू 100 मा होइन हजारौँमा वितरण गरेँ। त्यसपछि 6वटै प्रदेशमा गएर प्रदेश प्रमुखले के गर्नु हुन्छ र के गर्नु हुँदैन भनेर एक दिनको गोष्ठीसम्म गरेँ। एउटा सन्देश तपाईँको आफ्नो अनुभव त्यो प्रवाह गर्ने प्रयत्न गर्नु। त्यसपछि अनाथालय, बाल मन्दिर, अस्पताल, विद्यालयका अवलोकन पनि गरेँ कि त्यो नागरिकहरू कति त्यहाँ बसोबास गरेकाहरूले आफूले कस्तो अनुभूति गर्दैछ, प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग के गर्दो रहेछ, त्यो कुराहरू गरेँ। त्यसपछि रक्तदान कार्यक्रमहरू, अन्नदानका कुराहरू, देश दर्शनका कुराहरू गरेँ। अनुभव मैले धेरै पाएँ। अब यहाँ जोडिन्छ के भने तपाईँको जुन जिम्मेवारी थियो, पदीय जुन हैसियत थियो, त्यो सेरेमोनियल प्रकृतिको तपाईँको जिम्मेवारी, तपाईँको एज अ होलमा एक्ट हेर्दा के देखिन्छ भने तपाईँ क्रियाशील, कुनै न कुनै ढङ्गले तपाईँ सक्रिय भूमिका निर्वाह गरेको। संविधानले तपाईँलाई त्यो अधिकार दिएको थियो। एक सुनियो, पृथ्वीनारायण शाहका फोटो तपाईँले आफ्नो कार्यकक्षमा राख्यो, समाचारहरू पनि आए, त्यो धेरैलाई पीड पर्यो, किनभने राष्ट्र निर्माता, राष्ट्र एकीकरण गर्ने मानिसमाथि त्यो सम्मान सद्भाव गरेको अहिलेका शासकहरूलाई त्यति मजा आउँदैन, हजम हुँदैन, पच्दैन। अनि त्यो पृथ्वीनारायण शाह जो शाह वंशको पूर्वज थिए, अहिले त देशमा शाहहरू राजा छैनन्, राजा महाराजा छैनन्, देश त गणतन्त्रमा गइसक्यो। तपाईँले पृथ्वीनारायण शाहको फोटोलाई, तस्विरलाई आफ्नो कार्यकक्षमा किन राख्नुभयो र किन तपाईँ अरू प्रदेशहरूमा पनि तपाईँले त्यो प्रयत्न गर्नुभयो? त्यो एउटा जिज्ञासाको विषय, संविधानसँग सम्बन्धित र त्यो के सन्देश तपाईँको? सिरोमोनियल र इनेक्टिभ फरक फरक शब्द हुन्। प्रदेश प्रमुखको पद भनेको सिरोमोनियल हो, इनेक्टिभ होइन। जुन परिवारको अभिभावक नै इनेक्टिभ भइदिन्छ, निष्क्रिय भइदिन्छ भने त्यो परिवारको स्थिति के होला? तर मेरो बुझाइ के हो भने प्रदेश प्रमुख प्रदेशका हर एक व्यक्ति र हर एक निकायभन्दा बढी सक्रिय हुनुपर्छ। ऊ अभिभावक हो, उनका दुईटा आँखाले भ्याउँदैन। अरू पेसाकर्मी, अरू कर्मचारी, नागरिक भन्दा बढी सक्रिय हुनुपर्छ प्रदेश प्रमुख। जुन परिवारमा अभिभावक नै निष्क्रिय भइदियो भने त्यो परिवारको बिचल्ली हुन्छ नि। त्यस्तै मेरो बुझाइ चाहिँ के छ भने संविधानले यो पदलाई अलङ्कारिक भनेको छ, तर निष्क्रिय भने छैन। एउटा प्रदेश प्रमुखसँग कति मान्छे जुड्या हुन्छ हेर्नु त? 17-18 जना निजामती कर्मचारी जुड्या हुन्छ, 12 जना स्वकीय सचिवालय जोड्या हुन्छ, 25 जनाको हाडाहाडीमा सुरक्षाकर्मी जुडिएको हुन्छ प्रत्यक्ष रूपबाट एउटा प्रदेश प्रमुख लाग्यो। 55 जना कर्मचारी भएर 1 जना प्रदेश प्रमुख भएर यी 56 जनाको काम के? जो देश ऋणमा छ, जहाँ हरेक नागरिक जन्मिँदा ऋण लिएर जन्मिन्छ, त्यो देशमा 56 जना मान्छे सुतेर खाने? त्यो चाहिँ सरकारी नै हो हैन? सबै सरकारीको सरकारी। अनि राख्न पाइन्छ नि आफ्ना आफन्त नाता गोता, किनभने यो जिम्मेवारीमा जाने भनेको त लुट्न जाने हो, बदमलुट गर्ने हो। त्यो त अहिलेसम्म हामीले हेरेको प्र्याक्टिसमा त त्यही देखिन्छ। त्यो चाहिँ मान्छे राख्नु भएन, आफ्ना वरिपरिका नातेदार, कामदारहरू, भाइ भतिजा भान्जा। मैले 1 जना पनि राखेन, किनभने निजामती कर्मचारीमा जतिजना थिए यी सबै नेपाली नागरिक थिए र सबै मेरा थिए। 1 जना पनि तपाईँले कोही राख्नु भयो? मैले निजी स्वकीय सचिवालयमा 1 जना पनि थपिनँ। म आउँदैछु, पहिला प्रश्नको जवाब मात्र दिएँ। अनि त्यो जति जनशक्ति छ त्यो जनशक्तिलाई सक्रिय गर्न सकिएन भने हामीले दोहोरो क्षति थियो। एउटा के थियो भने राजस्व हिनामिना भइराखेको थियो, अर्थात् सुतेर खाने, काम नगर्ने त्यो जनशक्ति।
अर्को त्यो जनशक्ति डल भइराखेको थियो। त्यो 56-57 हो, त्यो डल भइराखेको थियो त्यो जनशक्ति। त्यो राष्ट्रकै युवाहरू, राष्ट्रका कर्मचारीहरू यदि 2 वर्ष 3 वर्ष काम नगरी बसिराख्ने हो भने उसको क्षमतामा ह्रास आउँछ। उसँग राज्यले सोचेको जस्तो र उसले दिनुपर्ने जतिको भूमिका दिन सक्दैन। त्यही भएर मैले दुईटा कुरा गरेँ। पहिलो कुरा, जाने बित्तिकै आफ्ना सरकारी कर्मचारीहरूलाई बोलाएर मैले भने कि म निजी स्वकीय सचिवालय राख्दिनँ। मेरो व्यक्तिगत बुझाइ के हो भने एउटा प्रदेश प्रमुखले आफ्ना सुरक्षाका लागि छुट्टै सेना भर्ना गर्दैन, न्यायका लागि छुट्टै न्यायालय भर्ना खुल्दैन, बाहिर हिँड्नको लागि आन्तरिक सुरक्षाका लागि छुट्टै प्रहरी उसले भर्ना गर्दैन भने छुट्टै कर्मचारी किन भर्ना गर्नुपर्ने? के लोकसेवाका कर्मचारीहरू अयोग्य हुन्? लोकसेवाका कर्मचारीहरूमाथि आशंका गर्नुपर्ने, उनका क्षमतामाथि आशंका गर्नुपर्ने आधार के हो? मैले के पनि पाइनँ। मैले त्यति मात्र होइन, यो निजामती कर्मचारीहरूको कार्यशैली र क्षमतामाथि अविश्वास गर्नुपर्ने मैले कुनै पनि कारण नपाएको कारणले मैले निजी सचिवालय राख्दिनँ। राज्यमा नियुक्त भएका प्रतिनिधिहरूले निजी सचिवालय राखिराख्दा राष्ट्र सेवक निजामती कर्मचारीहरूको मनोबलमा ह्रास आउने भएकोले राज्यकै अङ्ग अर्थात् निजामतीमाथि विश्वास गर्नुपर्छ। निजामतीको विकल्पमा वा निजामतीलाई मानमर्दन गर्ने गरी गठन गरिने निजी सचिवालय सैद्धान्तिक रूपमा राज्यको दोहन हो। राज्यकै अङ्गमाथि विश्वास गरेर काम गर्दा पनि अब्बल काम गर्न सकिन्छ भन्ने प्रमाण प्रदेश नम्बर 2 का निजामती कर्मचारीले देखाए। मैले 12 जनालाई नियुक्त गर्न सक्थेँ, तर मैले 1 जना पनि गरिनँ। किनभने दुईटा कुरा थियो। एउटा, निजामतीलाई विश्वास गर्नुपर्ने मसँग कुनै आधार थिएन, गर्नु हुँदैन। यदि मैले नै विश्वास गर्दिनँ भने प्रदेशका नागरिकले कसरी विश्वास गर्छ? बहुत राम्रो, सन्देशमूलक र उदाहरणीय काम गर्नुभयो। तपाईलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। दोस्रो, जुन देश ऋणमा छ त्यहाँ हर एक नागरिकले 1 रुपैयाँ भए पनि तपाईँको क्षमताले जति भ्याउँछ राज्य कोष जोगाइदिनुपर्छ। स्वकीय सचिवालय नियुक्त नगर्दाखेरि राजस्व मात्रै तकरिबन महिनाको 8-8.5 लाख रुपियाँ महिना पछि जोगियो। त्यसपछि स्वकीय सचिवालयले गर्ने कामहरूको त फेडिस त कति हुन्छ। मन्त्रीजीले भन्नुभएको छ तेल ल्याइदिन, प्रदेश प्रमुखजीले भन्नुभएको छ गाडी पठाइदिन भन्दै बजारमा ठेकदारलाई, नागरिकलाई, अन्यलाई दोहन गर्ने, सरुवा गराइदिन्छु, बढुवा गराइदिन्छु भनेर असुली गर्ने। त्यो स्वकीय सचिवालयका कर्मचारीहरूको काम भनेको त्यो पदको आधारमा विभिन्न खालका दोहन गर्ने र राष्ट्र सेवक कर्मचारीको मानमर्दन गर्ने काम। यो दुवै देश हितमा होइन। प्रदेश नम्बर 2 मा झन् त्यो व्यापक छ, देशभरि नै थियो। अनि मैले एउटा अभ्यास गरेँ कि राज्यको अङ्गमा नियुक्त भइसकेपछि, राज्यको तलब खाइसकेपछि त्यही राज्यको अङ्गको रूपमा रहेका निजामती कर्मचारी माथि नै विश्वास गर्ने र उनीहरूसँग नै सहकार्य गर्ने भनेर सायद नेपालमा यो पहिलो अभ्यास हुनुपर्छ कि स्वकीय निजी सचिवालय नराख्ने। र म सफल भएँ। अरू सबै प्रदेश प्रमुख कार्यालयमा तपाईँ हेर्नुहुन्छ भने उहाँहरूले 2 वर्ष 3 वर्षमा 4वटा 5वटा काम गर्नुभएको छ। मैले यतिका महिनामा यति सकेर आएँ। र यो सबै निजामती कर्मचारीको सहकार्य थियो, सुरक्षाकर्मी साथीहरूको सहकार्य थियो। मैले सफल भएँ त्यसमा। त्यति मात्र होइन, म पदमुक्त हुँदाखेरि सार्वजनिक रूपबाट घोषणा गरेँ कि राज्यको म कुनै सुविधा लिन्न। त्यति मात्र होइन, भोलि तपाईँमाथि आक्षेप अनेक आयो भने यो चिज त बाँकी रहेछ, अब मोहम्मद लालबाबु राउत तपाईँसँग पोजिटिभ हुनुहुन्न, अर्थात् प्रदेश सरकार तपाईँसँग अनुकूल छैन भन्ने अर्थ लाग्छ। यो सबै घटनाक्रम हेर्दा रिपोर्ट दिएन, तपाईँले मागेको संविधान सम्मत कतिपय के गर्यौ तिमीहरूले, बुझाओ मलाई रेकर्डमा राख्न भन्दा पनि दिएन। अनि भोलि त्यस्ता प्रश्न उब्जिए भने मैले चाहिँ देशमा शान्ति सुरक्षाको अवस्था गम्भीर रहेको कुरा सबैलाई थाहा छ। नागरिकहरू सुरक्षित छैनन्, सबैलाई थाहा छ। यस्तो बेलामा जहाँ देशमा शान्ति सुरक्षाको अवस्था गम्भीर छ, त्यस्तो बेलामा मेरो निजी सुरक्षा भन्दा पनि जनताको सुरक्षा मेरो प्राथमिकताको विषय थियो। त्यसले गर्दाखेरि पदमुक्त भएकै दिनमाबाट मैले घोषणा गरेँ कि म निजी सुरक्षाकर्मी राख्दिनँ। निजी सुरक्षाकर्मी राखिनँ मैले। निजी सुरक्षाकर्मी मैले किन राख्नु पर्ने? मेरो सुरक्षा नागरिकले गर्छ। म माटोसँग जुडेको छु। मैले ठाडेको छैन, लुटेको छैन, ठगेको छैन, हत्या गरेको छैन।
मलाई के को डर? जसले गरेको छ त्यो चाहिँ त्रसित, धेरै लावा लस्कर सयौं लिएर हिँड्नुपर्छ। अर्थात् स्वकीय सचिवालय नराख्नु र पदमुक्त भएपछि कुनै सुविधा लिन्न र निजी सुरक्षाकर्मी राख्दिन, किन मेरो निजी जीवनभन्दा जनताको जीवन बढी प्राथमिकतामा छ भनेर मलाई लागेको थियो र मैले त्यो गरेँ। अर्को कुरा, प्रदेश सरकार मेरो पक्षमा छ छैन त्यो मेरो बहसको विषय होइन। संविधानको पक्षमा थियो कि थिएन भने मेरो बहसको विषय थियो। के पाउनुभयो तपाईँले? मैले गरेका कामले त्यो कुरालाई प्रमाणित गर्यो त। तर उनले भोलि म माथि आरोप लगाउला, मलाई त्यो कुराको 1% पनि भय छैन। किनभने मैले प्रदेश प्रमुख भएर काम गरिराख्दा मैले कुनै किसिमको नगदी जिन्सी केही पनि नलिएको कुरा लिखित रूपमा पनि छ, व्यवहारिक रूपमा पनि छ र त्यहाँको कार्यालयका कर्मचारीहरूलाई पनि थाहा छ। छैन त, तपाईँले केही गर्नु भएन। कार्यालयले मलाई राज्यको सुविधा लिने भने त लुट्ने हो नि त। बल्ल बल्ल मौका आउँछ अनि किन त्यो अवसर गुमाउनु? आफ्नै घरमा आफै चोर्नु, त्यही भइरहेछ। आफ्नै मातृभूमिको पैसा आफै लुट्नु लिएर दुनियाँ तपाईँको खरबौँको अहिले घटनाक्रम 101 हेर्नु। अनि आफ्नै मातृभूमिको पैसा आफै लुट्नु, आफ्नै प्रदेशको नाउँमा आएको विकासका नाउँमा आएको बजेट आफै ठग्नु, आफै भ्रष्टाचार गर्नु। राजनीति र भ्रष्टाचार त एकअर्काको परिपूरक हो नेपालको सन्दर्भमा। खास गरी एसियन, नेपाल, भारत, तपाईँ अरू देशमा पनि पाकिस्तान यस्ता देशहरू, बङ्गलादेश देख्न सक्नुहुन्छ, अफगानिस्तान। तर मलाई सन्तुष्टि छ। सन्तुष्टि के छ भने पहिलो कुरा जुन यहाँले उठाउनु भएको थियो कि यो सक्रियता हो, म सक्रिय छु। मलाई मेरो देशको एक इन्च माटोप्रति मेरो सक्रियता छ। देशको हर एक नागरिकको भूमि, भावना र भविष्यप्रति म सक्रियता राख्छु। ममा पक्षधरता छ। म स्वतन्त्र विचारको मान्छे होइन। मेरो देशभक्ति, मेरो मातृभूमि, मेरो देशका नागरिकहरू र मेरो देशका माटा प्रति म स्वार्थी हो। कसैले मलाई आरोप लगाउँछन्, लगाओस्। र दोस्रो प्रश्नको जवाब म तपाईँलाई दिएँ कि राष्ट्र निर्माता पृथ्वीनारायण शाहको तस्बिर यो मैले मात्र होइन, हर एक नेपालीले आफ्नो घरमा राख्नुपर्छ। किनभने उहाँ नभइदिएको भए आधुनिक नेपालको एकीकरण हुन्थेन। आज नेपाली भन्न सक्ने अवस्थामा हामी हुन्थेनौँ र नेपाल नभइदिएको भए यो संविधान हामी कहाँ राख्थ्यौँ, यो संहिता हामी कहाँ राख्थ्यौँ? यो संविधान राख्ने ठाउँै नभएको भए प्रदेश प्रमुखको पद कहाँबाट आउँथ्यो? प्रदेश प्रमुखको पदै नभएको भए राज सैराजको कुर्सीमा कसरी बस्थ्यो? म नेपाली हुनुमा पृथ्वीनारायण शाहको ठुलो योगदान छ। आज म विश्वभरि जुन गर्वका साथ भन्छु कि मेरो मुलुक पराजित भएको छैन, म त्यो देशको नागरिक हो भनेर विश्वभरि जुन शिर ठाडो गरेको छु, त्यसमा पृथ्वीनारायण शाहको ठुलो लगानी रहेकोले म राष्ट्र निर्मातालाई कार्यालयमा मात्र होइन, यो 6वटा प्रदेश प्रमुखले मात्र दिएको होइन, मेरो निजी निवासमा पनि राखेको छु मैले। उहाँको तस्बिर वंशको प्रतिनिधित्व गर्दैन। यदि वंशकै कुरा गर्नुहुन्छ भने नेपालको पहिलो शासक गोपाल वंश र महिषपाल वंशहरू थियो। आज जसले यो मुलुकमा आरक्षण माग्दैछ ती सबै शासकहरू हुन्। गोपाल वंशीहरू, किराँत वंशीहरू, लिच्छवी वंशीहरू, मल्ल वंशीहरू। हिजो जो देशका शासक थिए, जसले गरेका व्यथितिका कारण आज हामी यो दुर्दशा भोगिराखेको छौँ, त्यो शासकहरू आज आरक्षणको लाइनमा छ। शासकले आरक्षण माग्ने हो, वंशकी कुरा गर्नुहुन्छ भने। त्यही भएर पृथ्वीनारायण शाहलाई वंशसँग जोड्ने होइन, हर एक नागरिकलाई जो आफूलाई नेपाली ठान्छ, जो नेपाली छ, उसलाई नेपाली भएकोमा गर्वको अनुभूति गराउने काम राष्ट्र निर्माताले गरेकोले गौरवपूर्ण इतिहास, आधुनिक नेपालको एकीकरण, राष्ट्रिय एकता र सद्भावका लागि मैले उहाँलाई सम्झेँ। मैले उहाँलाई किन सम्झेँ? अर्को कारण थियो कि पृथ्वीनारायण शाहले समावेशिताका अवधारणा सुरु गर्नुभएको थियो। नेपाल एकीकरणमा मिश्रहरू जोडिएका थिए, नेपाल एकीकरणमा मुस्लिमहरू जोडिएका थिए। आज पनि तपाईँ तनहुँ, कास्की, म्याग्दी लगायतका क्षेत्रमा जानुहोस्, त्यहाँ हजारौँ मिश्रहरूको परिवार छ, बसिराखेको छ। आज तपाईँ त्यही पहाडको क्षेत्रमा गोर्खातिर जानुभयो भने त्यहाँ चुरौटे मुस्लिमहरू बसिराख्नु भएको छ। त्यो परिवार को हुन् भन्दाखेरि नेपाल एकीकरण गर्दाखेरि त्यो एकीकरणको अभियानमा जोडिएका मधेसीहरू अर्थात् मिश्रहरू, मुस्लिमहरू अर्थात् चुरौटेहरू, यो एकीकरण हामी सबैले गरेको। नेपाल एकीकरणमा मेरो पुर्खाको पनि रगत छ र त्यो गर्व
र त्यो राष्ट्रिय निर्माताको नायक रहनु भएकोले समावेशिताको सवालमा, राष्ट्रिय एकताको सवालमा, आधुनिक नेपालको निर्माताका सवालमा मैले उहाँको तस्बिर राखेर उहाँको तस्बिर राखेकोमा मलाई गर्व छ। हो, त्यसका विरोध गरे। कसले गरे? नवनागरिकहरूले गरे। कसले गर्यो विरोध? अधिकांश नवनागरिकहरूले गरे। नवनागरिक विचित्रको देश यो हो कि नवनागरिक धन अर्को देशबाट आउँछ, ऊ विरोधमा जान्छ। अङ्गीकृतहरूले विरोध गरे। अङ्गीकृत दोहोरो नागरिकता बोकेकाहरूले विरोध गरे। त्यस्ता नेताहरूले विरोध गरे जसको दाना पानी नेपालभित्र छैन, जसलाई नेपाली पैसा मन पर्दैन, जो नेपालमा मन्त्री बन्न चाहन्छ तर उसलाई नेपालमा सगरमाथा भएकोमा गर्व छैन, उसलाई आफ्नो देशको राष्ट्रिय निर्माताप्रति आदर छैन तर विश्वभरिको राष्ट्रिय निर्माताको तस्बिर राखेर कार्यक्रम गरिरहन्छ वर्ष पछि। त्यस्ता पात्रहरूले विरोध गरे। तर त्यसमा पनि मलाई भन्नु केही छैन, किनभने विश्वभरि छरिएर रहेका नेपालीहरूले मेरो कामको मूल्याङ्कन गर्छन्, मैले गर्दिनँ। मैले त्यो पदमा पुग्दा स्वकीय सचिवालय नराख्ने, पदबाट निस्केकै मितिमा मैले सुरक्षाकर्मी नराख्ने, राज्यको कुनै सुविधा नलिने जे घोषणा गरेँ, मेरो ज्ञानले भ्याउन्जेल यो लोकतन्त्र आएपछिको पहिलो घोषणा हुनुपर्छ। र म चुनौती दिन्छु यस्ता नेताहरूलाई जसले आफूलाई लोकतन्त्रका मसिहा भन्छ, गणतन्त्रका मसिहा भन्छ, राष्ट्र निर्माणमा मेरो भूमिका छ भन्छ। आउनुहोस् न मसँग, तपाईँको नैतिक उचाइ मसँग बसेर छलफल गर्नुहोस् न। आफ्नै देशमा तपाईँ असुरक्षित महसुस गर्दै हुनुहुन्छ, कुन अपराध गर्नुभएको छ? तपाईँलाई डफामा चाहिन्छ सुरक्षाकर्मी, के चोर्नुभएको रहेछ? तपाईँ राति सुत्दाखेरि झस्किनुहुन्छ, कहाँ लुट्नुभएको रहेछ? घरमा आइना राख्नुहोस् र दिनका दिन सोध्नुहोस्, तपाईँ अजम्बरी होइन, मर्नुपर्छ। मर्दाखेरि देशको माटोको भार नलागोस्, आउँदो पुस्ताले तपाईँलाई घृणाको रूपमा नसम्झोस्। यो देशमा थुप्रै प्रधानमन्त्रीहरू भए तर हामी सट्ट सम्झिँदाखेरि 2-3टा भन्दा बढी सम्झिँदैनौँ। जङ्गबहादुर पछि एकैचोटि देव शमशेरलाई हामी सम्झिन्छौँ। देव शमशेरको कार्यकाल 3 महिना त थियो, त्यो बिचमा त थुप्रै प्रधानमन्त्री आए त हामी किन याद गर्दैनौँ? किन को व्यक्ति कति पटक कुन पदमा पुगे त्यो सरकारको विषय होइन, किनभने पदले प्रतिष्ठा दिँदैन, कामले दिन्छ। तर मैले उहाँहरूसँग सम्झिनुपर्ने, सिक्नुपर्ने कुराहरू के हुन्? अब त मलाई छलफल गर्न पनि मन लाग्यो कि मैले मेरा देशका नेताबाट मैले के सिक्ने। जो नेता मेरो कार्यकाल पूर्ण भएन, यो सरकारले बिचैमा संसद विघटन गरिदियो भनेर सक्कल नागरिकता लिएर अदालत धायो आफ्नो कार्यकालको पूर्णताका लागि, त्यही सांसद, त्यही माननीय, त्यही नेता जब सरकार बनायो, मलाई मेरो पूर्ण कालसम्म बस्नु दिएन। यदि कार्यकालको पूर्णता नै उहाँको सच्चा अभियान थियो भने उहाँको कार्यकालले पूर्णता पाएपछि मेरो पनि कार्यकालले पूर्णता पाउनु पर्थ्यो। तर ढुक्क हुनुहोस्, म अदालत जान्न। मलाई थाहा छ कि मेरो देशको न्यायालय, मेरो देशको अदालत अब कानुन व्यवस्थापन केन्द्रमा परिणत भइसकेको छ। कानुन व्यवस्थापन केन्द्र म न्यायालय जान्न, किनभने पदका लागि अदालत धाउँदिनँ, किनभने म मर्नुपर्छ। मेरो सन्ततिले भोलि यो देशमा गर्व गर्न सक्ने वातावरण मैले छोडेर जानुपर्छ। एउटा उच्च मनोबल भएको, जसले गल्ती गरेको छैन, अपराध गरेको छैन, त्यस्तो व्यक्तिले मात्रै दाबीका साथ यति चुनौती दिन सक्छ। तपाईँ जुन ढङ्गले चुनौती दिनुभयो, तपाईँसँग म 2 विषय उठान गर्छु। देशभक्तिको कुरा गर्नुभयो, माटोको मायाको कुरा गर्नुभयो, पृथ्वीमाथि, यो जमिनमाथि हाम्रो जो जिम्मेवारी छ त्यो पुरा गर्नुपर्छ, भारको तपाईँले कुरा गर्नुभयो। तर तपाईँले पृथ्वीनारायण शाहको तस्बिर जसरी राख्नुभयो, काङ्ग्रेसको कार्यकर्ता प्रदेश प्रमुख भए, केन्द्रको नीति अनुसार त्यो खास गरी काङ्ग्रेस र कम्युनिस्ट काङ्ग्रेसको नेतृत्वको सरकारले त्यो तपाईँले पृथ्वीनारायण शाहको जो तस्बिर राख्नुभयो त्यो त डस्टबिनमा फालिदियो। पृथ्वीनारायण शाहको त्यो अपमान भयो कि के भयो? अथवा त्यो देशप्रतिको अपमान भयो के भयो? अथवा पृथ्वीनारायण शाहको त्यहाँ सम्मान हुन सक्यो त, जहाँ शासकहरू यति कृतज्ञ छन्
राष्ट्र निर्मातामाथि यति अन्याय गर्न सक्छन्, महात्मा गान्धीको तस्बिर बोकेर मुटुदेखि टाउकोसम्म बोकेर असरल्लै लिएर हिँड्न तयार छन्, त्यो सम्मान भयो त? तपाईँको प्रयत्नलाई म उत्साहपूर्वक एकदम तपाईँ समर्थन जनाउँछु, एकबद्धता पनि जनाउँछु, तर सम्मान भयो त्यो? त्यो सन्देश सुन्ने बित्तिकै मलाई धेरै पीडा भयो। मलाई के लाग्छ भने हर एक देशभक्त नेपाली, हर एक देशभक्त नेपालीको त्यो सामूहिक अपमान हो। त्यो जसले मेरो देश नेपाल हो भन्छ, जसलाई थाहा छ कि राष्ट्र निर्माता पृथ्वी शाह हुन् भनेर, हो धेरैलाई कुरा थाहा छैन रहेछ। नवनागरिकहरूलाई अझ पनि कुन देशबाट आएको हुन् त्यही देशको ह्याङओभर अझै पनि बाँकी छ। उहाँहरूले चिन्नुहुन्न पृथ्वी शाहलाई। मैले तस्बिर राख्दा पनि विरोध गर्नुभयो। महात्मा गान्धी अरू पनि मुलुकका नेता चिन्छन्, तर आफ्नो देश चिन्लान, लेनिन चिन्लान, माओ चिन्लान। आफ्नो देशको राष्ट्र निर्मातालाई नचिन्ने, उनका मानमर्दन गर्ने, उनका अपमान गर्ने, यी उनलाई मात्र अपमान गरेको होइन, यो मेरो मातृभूमिलाई अपमान गरेको हर एक नेपाली, हर एक देशभक्तको साझा अपमान हो। र मलाई लाग्छ यदि अलिकति पनि आत्मसम्मान नेपालीहरूमा बाँकी छ भने, अलिकति पनि नेपालीको शरीरमा नेपालीकै रगत बगिराखेको छ भने उनी यो अपमानलाई माफ गर्दैन। यो तपाईँको आह्वान हो, अपिल हो, होइन? मेरो बुझाइ हो। आम नागरिकलाई चाहिँ तपाईँको, हर एक नेपालीलाई, जो नागरिकताको आधारमा होइन, मनको आधारमा नागरिकता छ, मनको आधारमा नेपाली छ, खास नेपालीलाई तपाईँले भन्न खोज्नु, मूल नेपालीलाई, मूल नेपाली, रैथाने नेपालीलाई, रैथाने वंशज नेपालीलाई, वंशज नेपाली। अब तपाईँसँग म कार्यक्रमको ठिक अन्त्यमा, मसँगै समय धेरै भएन कि, तपाईँ विगतको एउटा कानुनको विद्यार्थी है, कानुनको विद्यार्थी हुँदै राजनीति शास्त्रको तपाईँ एउटा विद्यावारिधि गरेको एउटा सुपठित व्यक्ति, पत्रकार पनि। अब तपाईँको आगामी दिनचर्या यात्रा के हुनेछ? अब तपाईँ यत्रो जिम्मेवारीमा प्रवेश गर्नुभयो, 5 महिना 24 दिन खानुभयो, अब त्यो झन्डा लिन्टिङ हल्लाएर जाँदा एकाले अलिकति अलगै महसुस हुन्छ। यहाँ त 2-4 दिन भएपछि पनि मानिस भुइँन भाँडामा भन्ने एउटा हाम्रो पहाडतिर उखान छ, त्यो स्थिति हुन्छ। अब लिखी तपाईँ पत्रकारिता हामी जस्तो सामान्य भएर गाडी खान पनि अलिक कठिन होला, अब के गर्ने बताउनुहोस् त? मलाई पदमा हुँदाखेरि पनि मलाई कहिले यस्तो लागेन कि म यति ठुलो पदमा छु, किनभने मलाई थाहा छ यो पद र शक्ति सधैँका लागि कोहीसँग रहँदैन भनेर। म पदमा भइराख्दाखेरि पनि म हिँडेरै बजार जान्थेँ, आफूलाई चाहिने कुराहरू, साबुन, सेम्पू, मोजा, जुत्ता, बेल्ट म आफै गएर, आफै बजारमा गएर किनेर ल्याउँथेँ। मलाई चाहिने खाजाहरू म आफै बजारमा गइरहन्थेँ। म आफ्नो प्रदेश प्रमुखको कार्यालयको 2 किलोमिटरको सराउन्डिङमा हुने कार्यक्रमहरूमा म हिँडेर गइरहन्थेँ आम नागरिक सरह। तर म हिजो पनि आम नागरिक नै थिएँ। बिचमा राज्यले विश्वास गर्यो, मलाई काम गर्ने अवसर दियो। अहिले पनि म आम नागरिक नै छु। भोलि गर्ने म नागरिक सरै बस्छु, नागरिक भएकोमै गर्व छ। पार्टीमा लाग्ने कि कुनै दलमा, या नयाँ खोल्ने कि पत्रकारिता गर्ने कि, या वकालत गर्ने कि, या प्राध्यापन गर्नुहुन्छ कि, पढाउने काममा लाग्ने कि, केही न केही त गर्नु पर्यो। म यो देशका रैथाने नेपालीहरूको अग्राधिकारका लागि, मातृभूमिको रक्षाको लागि, आम नागरिकको स्वाभिमानको लागि, नागरिक सर्वोच्चताका लागि म सधैँ काम गरिरहन्छु। मलाई जुन सरकारले पत्याएर पदमा पठाए उनलाई पनि धन्यवाद दिएँ। जसले मेरो कामको मूल्याङ्कन नगरिकन वा जसले आफै राष्ट्रपति कहाँ शपथ ग्रहण गर्दाखेरि म भेदभाव गर्दिनँ भनेर शपथ खाएर पदमा पुगेर मसँग भेदभाव गरे, उनलाई पनि म धन्यवाद दिन्छु, आभार दिन्छु। र म सधैँ नागरिककै बिचमा रहन्छु, नागरिक जस्तै रहन्छु र आम नागरिक जस्तै जीवन बिताउँछु र नागरिक जस्तो जीवन बिताउनु मेलाई गर्वको विषय हो। हस्, धन्यवाद छ कार्यक्रममा। एउटा मात्रै चिन्ताको विषय के छ भने विभेदका विरुद्ध लड्नेहरूले प्रदेश नम्बर 2 मा विभेदलाई निरन्तरता दिइराख्यो, त्यो चाहिँ चिन्ताको विषय भयो। चिन्ताको विषय। धन्यवाद।
आदरणीय दर्शकगण, उहाँ हुनुहुन्थ्यो डाक्टर राजेश ऐराज, प्रदेश नम्बर 2 का पूर्व प्रदेश प्रमुख। समसामयिक विषय र उहाँले अनुभव गरेका बेहोरेका विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान। शक्ति मिनरल्स प्रणाली विशेष औद्योगिक क्षेत्र भैरहवा। Registration open for +2 Science Management, Humanities and Law, Lumbini College.